guys, welcome back to AK Technical YouTube channel. सम्पूर्णले AK Technical YouTube च्यानलमा स्वागत गर्न चाहन्छु र आज म हजुरहरुमा प्लेलिस्ट सम्बन्धी प्लेलिस्टमा भिडियोलाई कसरी एड गर्ने भन्ने बारेमा केही जानकारीहरु दिन गइरहेको छु। के कस्तो लाग्छ भिडियोलाई अन्त्यसम्म हेर्दिनु होला र च्यानलमा हुनुहुन्छ भने सब्स्क्राइब गरि जोडिनु होला र अब सुरु गरौँ हाम्रो भिडियोतर्फ लागौं। सुरुमा YouTube ओपन गर्ने छौं र हामीले यहाँ हेर्न पनि सक्छौं। जस्तो कि कसको चाहिँ मैले देखिरहेको थिएँ यहाँ गएर हेर्न सक्छौं। यो किरण राई भन्ने YouTube च्यानल छ र हामी यसको च्यानलमा जाने छौं। यसको च्यानलमा गएर हेर्दाखेरि चाहिँ यहाँ भिडियोहरु रहेको छ र हामी यस च्यानलको भिडियोहरु हेर्नलाई यहाँ प्लेलिस्टमा गएर हेर्यौं भने यसरी प्लेलिस्टमा भिडियोहरु राखिएको रहेछ। जुन माई म्युजिक यहाँ माई म्युजिक भनेर राखेको छ। जस्तो कि यहाँ चाहिँ हेर्दाखेरि गीतहरु मात्रै राखेको रहेछ र माई म्युजिक नाम दिएर राखेको छ। प्रेम कहानी भनेर यहाँ भिडियोहरु राखेको छ। प्रेम कहानी भनेर यहाँ भिडियोहरु राखेको छ र अर्कोमा हेर्दा स्याड गजल स्टोर भनेको छ। स्याड गजल स्टोरमा गजलहरु मात्रै राखेको रहेछ। यसरी तपाईहरु पनि राख्न सक्नुहुन्छ। यसरी राख्नको लागि हजुरहरु तपाईहरुले सुरुमा के गर्नु पर्यो भने हामी यहाँदेखि बाहिर आउने छौं। यहाँदेखिको यसरी कसरी चाहिँ प्लेलिस्टमा राख्ने भन्ने बारेमा हामी जानकारी म हजुरहरुलाई स्टेप बाइ स्टेप सिकाउने छु। हामी सबैभन्दा सुरुमा आफ्नो च्यानललाई ओपन गर्ने छौं। एके टेक्निकलमा च्यानल भित्र जाने छु। यो च्यानलमा च्यानलमा गइसकेपछि यहाँ मेरो प्लेलिस्ट सुरुमा खोलिसके YouTube सेटिङ भनेर मैले यहाँ YouTube सेटिङको बारेमा केही इन्फर्मेसनहरु यहाँ रहेको छ। यो YouTube सेटिङहरुलाई चाहिँ मैले यसरी राखिसकेको छु र यसरी नै अरु भिडियोहरुलाई पनि हामी प्लेलिस्टमा राख्ने छौं। यो YouTube सेटिङ भइसक्यो। YouTube सेटिङको अब यो भिडियो इन्स्टाग्राम र YouTube च्यानललाई कसरी चाहिँ एड गर्ने भन्ने भिडियोलाई चाहिँ हामी कसरी प्लेलिस्टमा राख्न सक्छौं त्यो हेरौं। हामी सबैभन्दा सुरुमा हामीले यो 3 डट अप्सन छ नि तीनटा डट भएको हो त्यहाँ क्लिक गर्ने छौं र यहाँ क्लिक गरिसकेपछि यहाँ सेभ टु वाच लेटर सेभ टु प्लेलिस्ट एडिट डाउनलोड भिडियो शेयर चारवटा अप्सन र पाँचवटा अप्सनहरु दिएको छ। हामीले सेभ टु प्लेलिस्टमा जानु पर्ने छ। सेभ टु प्लेलिस्टमा गइसकेपछि हामी यहाँ नयाँ प्लेलिस्ट बनाउने हो भने न्यू प्लेलिस्ट वाच लेटरमा हो भने यहाँ प्राइभेटमा बस्छ। YouTube सेटिङमै हाल्ने हो भने YouTube सेटिङ अलरेडी उता खोलिसकेको छु मैले। YouTube सेटिङमा हामी नराखौं हामी नयाँ प्लेलिस्ट बनाऊ। त्यसको लागि न्यू प्लेलिस्टमा जानु पर्ने हुन्छ। न्यू प्लेलिस्टमा गइसकेपछि यहाँ टाइटल दिनु पर्ने हुन्छ। अब के टाइटल दिने त यहाँ मेरो यस्तो खालको किबोर्ड पनि छ। किबोर्ड सम्बन्धी पनि भिडियोमा बनाउने छु। इन्फर्मेसन भन्ने टाइटल दिने छु। इन्फर्मेसन टाइटल दिए र यहाँ हामीले यसलाई प्राइभेट देखि हामीले पब्लिकमा राख्नु पर्ने हुन्छ। पब्लिकमा राखिसकेपछि हामी क्रिएट गरौँ। क्रिएट गरिसकेपछि अब यो यता आइसकेको छ। यहाँ हेरौँ इन्फर्मेसन भन्ने यहाँ नयाँ प्लेलिस्ट ओपन भइसकेको छ खुलिसकेको छ र यहाँ एड भइसकेको छ र यो प्लेलिस्टमा अझै पनि यो इन्फर्मेसन प्लेलिस्टमा अझै पनि कसरी भिडियोहरु हाल्ने भनेर हामी फेरि जान्नु। अब हामीले त्यहाँ प्लेलिस्टमा कसरी भिडियोहरु हाल्ने यो इन्फर्मेसन प्लेलिस्टमा कसरी अरु भिडियोहरुलाई पनि एड गर्ने भनेपछि चाहिँ हामीले यहाँ गएर गुगल अकाउन्ट कसरी बनाउने हाउ टु क्रिएट जीमेल अकाउन्ट भन्ने यो भिडियोलाई हामी प्लेलिस्टमा राख्ने छौं। सेभ टु प्लेलिस्टमा जाने छौं र हामीले इन्फर्मेसन या YouTube सेटिङ कुन चाहिँमा राख्ने हो हामीले इन्फर्मेसनमा राख्नको लागि आएको छौं र त्यसलाई इन्फर्मेसनमा राख्ने छौं र डन गरिदिने छौं। यसरी प्लेलिस्टमा भिडियोहरु एड हुन्छ। यहाँ गएर हेर्ने हो भने अब दुईटा भिडियोहरु आइसक्यो। यसरी हजुरहरु पनि प्लेलिस्टमा भिडियोहरु राख्न सक्नुहुनेछ र कसैले हाम्रो च्यानलमा भिजिट गर्दाखेरि चाहिँ यहाँ भिजिट गर्दै आउँदाखेरि यहाँ प्लेलिस्टमा भिडियोहरु देख्नुहुन्छ र यहाँ आइसकेपछि हाम्रो भिडियोहरु यही देखिनेछ र यही प्लेलिस्टमा भित्र गएर हाम्रो भिडियोहरुमा हेर्नेछन् र हाम्रो भ्युज लाइक कमेन्ट र त्यस्तै मिल्यो भने र कसैले भिडियो मन पराइदिनु भयो भने चाहिँ हाम्रो सब्स्क्राइबर पनि बढ्नेछ। त्यसैले हामीले प्लेलिस्ट एड गर्नु जरुरी छ।
हस् त थ्याङ्क यू। आजलाई यति नै हाम्रो भिडियोको इन्ड भइसकेको छ। आज हजुरहरूलाई मैले प्लेलिस्टमा भिडियोलाई कसरी एड गर्ने, प्लेलिस्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा जानकारी दिइसकेको छु। के कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनु होला। थ्याङ्क यू अल, हेभ अ नाइस डे, थ्याङ्क्स फर वाचिङ। यहाँहरूको दिन शुभ रहोस्।